Welcome again in my NAEP NTU solution channel. हामी कहाँ थियौँ भन्दाखेरि हामी यसको एप्लिकेसनमा थियौँ, फर्स्ट एप्लिकेसनमा टु चेक द करेक्टनेस अफ अ फिजिकल इक्वेसन भन्थ्यौँ. यसमा के गर्थ्यौँ भने यदि एउटा फिजिक्स इक्वेसन करेक्ट हो भने यसको एलएसएसको डाइमेन्सन इज इक्वल टु आरएसएसको डाइमेन्सन हुन्थ्यो. र हामीले यसको फोर नम्बर पनि गरिसकेको थियौँ, पिबी इज इक्वल टु आरटी पनि गरिसकेको थियौँ, हामीले यो यहाँसम्म गरिसकेको थियौँ. र हामीले अब एउटा पढ्नेछौँ, हामी नोट पढ्नेछौँ है. नोट गर्नुहोस्, नट अल द डाइमेन्सनली करेक्ट इक्वेसन इज फिजिकल इक्वेसन भन्छ. यसले के भन्छ भने यदि मसँग यस्तो एउटा इक्वेसन छ जसको डाइमेन्सन एलसिएस र चेस इक्वल छ भने अब यसलाई म फिजिक्सको इक्वेसन भन्न पाउँदिनँ नि फेरि है. फर इक्जाम्पल हाम्रो थाहा छ बी इज इक्वल टु यु प्लस एटी भनेको एउटा फिजिक्स इक्वेसन हो है. भर्खर मैले देखाएको पनि थिएँ यो कसरी आयो भनेर. यो एउटा फिजिक्स इक्वेसन हो, यसको डाइमेन्सन के थियो, सेम थियो, एलसिएस र यसको डाइमेन्सन सेम थियो. तर भी इज इक्वल टु यु प्लस टु एटी, यहाँ मैले जस्ट टूले मल्टिप्लाई गरेको छु. अब हेर्नु यसको डाइमेन्सन हुँदैन, अहिले पनि यसको डाइमेन्सन र यतापट्टिको डाइमेन्सन सेम छ, ठिक छ. अब यहाँ टूले मल्टिप्लाई गरेँ, डाइमेन्सन चेन्ज भयो हुँदैन. तर यो फिजिक्स इक्वेसन होइन, किनकि यहाँ टूले मल्टिप्लाई गरेको छ. यो कस्तो भयो भन्दाखेरि एक्सलेसन भनेको चाहिँ भी माइनस यु बाई टुडी जस्तै भयो. अब यहाँबाट के आयो, टु एटी इज इक्वल टु भी माइनस यु आयो. दिस इम्प्लाइज भी इज इक्वल टु यु प्लस टु एटी आयो. यो डाइमेन्सनले करेक्ट भए तापनि हामीले एक्सलेसन यसरी डिफाइन गर्नु होइन नि, टु एटीले डिभाइड गर्ने होइन, टीले टाइमले डिभाइड पनि गर्नुभयो त. सुरुमा भेलिसिटी यु थियो, टी टाइम पछि भेलिसिटी भी हुन्छ नि, त्यस एक्सलेसन ए हो नि त, टु डिभाइड गर्ने होइन नि त. हो यसले कुनै पनि मिनिङ दिँदैन, इभन इट ह्याज द के हो, होमोजेनियस प्रोपर्टी. ल नेक्स्ट बीमा के छ भने, हाम्रो बीमा के भयो भने यो सक्यो है. नेक्स्ट भने टु डिराइभ द फिजिकल इक्वेसन भन्छ. मैले अघि भनेको थिएँ है, हामी फिजिक्सको कुनै कुनै सिम्पल इक्वेसनहरू के हुन्छ भने हामी डाइमेन्सनलसबाट हामी डिराइभ गर्छौँ भनेको थियौँ. यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन, अहिलेसम्म सोधेको पनि छैन, तर यो धेरै इम्पोर्टेन्ट छ. यो त्यो पनि एउटा हेरौँ, मैले के भन्नु खोजेको छ भने त जस्तै हामीलाई थाहा छ है, सिम्पल पेन्डुलमको टाइम पिरियड भनेको टी इजिकल टु पाई रुट एल बाई जी भन्छ. यसले के भन्छ भने जस्तै मसँग एउटा यो फिक्स सपोर्ट छ, मसँग एउटा रोप छ, यसरी रोपमा मैले बब झुन्डाएको छु. अब म यसरी गर्दाखेरि के हुन्छ, बब यसरी जान्छ, यहाँसम्म आउँछ, फेरि यसरी आउँछ. टाइम पिरियड भनेको ओसिलेट हुन्छ बब. यो स्मल बडी अथवा बब भन्छ यसले यहाँ पुगेर फेरि यहाँ रिटर्न यहाँ आउँछ, यसलाई हुन्छ टाइम पिरियड. यहाँदेखि यहाँ हुन्छ नि त्यही वान साइकल गरौँ नि त, यहाँदेखि यहाँ वान साइकल गरौँ, यसलाई टाइम पिरियड हुन्छ. त्यो टाइम पिरियड भनेको टु पाई के हुन्छ, रुट एल बाई जी भन्छ. यो एल भनेको लेन्थ अफ स्ट्रिङ भइहाल्यो, अनि जी भनेको एक्सटेन्सिटी टु ग्राभिटी भइहाल्यो. अब हामी के गर्छौँ भन्दाखेरि यसलाई डिराइभ गर्छौँ है. हामी सपोज गर्छौँ है, जुन त्यो टाइम पिरियड हुन्छ नि सिम्पल पेन्डुलमको लागि, केमा डिपेन्ड हुन्छ होला. जस्तै एउटा कुनै सिस्टम हेरौँ त, सिस्टममा के छ, लेन्थ अफ रोप छ, मास अफ बब छ, अनि एक्सलेसन ड्यु ग्राभिटी छ. तिनवटा कुरा छ, लेन्थ छ, मास छ, अर्को के छ, एक्सलेसन ड्यु टु ग्राभिटी छ. हामी के भन्छौँ भने त्यो टाइम पिरियड भनेको लेन्थसँग प्रोपोर्सनल हुन्छ भने भन्यौँ. तर कुन प्रोपोर्सनल भन्दाखेरि यसको पावर ए लेख्यौँ, किन लेखेको पछि थाहा हुन्छ बिस्तारै. टु टाइम भनेको फेरि एमसँग प्रोपोर्सनल हुन्छ भने मास अफ बबसँग, माथि पावर बी लेख्यौँ. अनि टु टाइम पिरियड भनेको एक्सटेन्सिटी टु ग्राभिटीसँग प्रोपोर्सनल हुन्छ, माथि सी लेख्यौँ भने. यसले के यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ टी चाहिँ डाइरेक्टली प्रोपोर्सनल एल ए भन्न खोजेको. अब यो के हो ए, जस्तै यहाँ पछि थाहा हुन्छ हेर्नु है. जस्तै यो तिनवटासँग प्रोफेसनल छ भने किन सिस्टममा के छ, यो पुरै सिस्टममा के छ, यो सिम्पल पेन्डुलमको सिस्टममा के छ भने एउटा लेन्थ थियो, एउटा मास थियो, एउटा के एक्सटेन्सिटी ग्राभिटी थियो. तिनवटा हामीले के इन्क्लुड गऱ्यौँ. अब तिनवटालाई के हो समेटेर हामी यसरी लेख्छौँ आउँछ. त्यसपछि हामी यो प्रोफेसनली साइन हामी हटाउँछौँ, हामी के लेख्यौँ, इक्वल लेख्छौँ. त्यसको लागि किन हामी एउटा के लेख्छौँ, के भनेको एउटा कन्सट्यान्ट हुन्छ, यहाँ भनेको डाइमेन्सनलेस कन्सट्यान्ट छ.
यदि डाइमेन्सनलाइसिसबाट हामी फर्मुला डिराइभ गर्नु छ भने जुन कन्स्ट्यान्ट आउँछ नि त्यो डाइमेन्सनलेस कन्स्ट्यान्ट हुनै पर्छ, नत्र हामी के हो डिराइभ गर्न सक्दैनौँ। जहाँ यो एबिसी भनेको डाइमेन्सन्सहरू भन्छ, एको डाइमेन्सन लेन्थको डाइमेन्सन ए हो, लेन्थको पावर ए हो, मासको डाइमेन्सन बी हो, अथवा मासको पावर बी हो, जीको डाइमेन्सन सी हो, अथवा जीको पावर सी हो, विच आर टु बी डिटरमाइन भन्छ। अब फ्रम डाइमेन्सन के भन्छ भने इक्वेटिङ द डाइमेन्सन्स अफ द बोथ साइड वी गेट भन्छ। डाइमेन्सनले के भन्छ भने योबाट यो कुनै एउटा कन्स्ट्यान्ट भयो है, डाइमेन्सनलेस कन्स्ट्यान्ट कुनै एउटा नम्बर हो, यसको डाइमेन्सन हुँदैन, यतापट्टिको एलएसएस डाइमेन्सन र यतापट्टिको आरएसएस डाइमेन्सन सेम हुनुपर्छ भन्छ। अब यसको डाइमेन्सन के हो, टाइमको टाइम भइहाल्यो, यसको हुँदैन, लेन्थको सरी यसमा मास लेखौँ म एमएलटी लेखिन्छ नि, मासको एम लेख्यो माथि बी लेख्यो सेम किसिम, किन बाहिर पावर माथि बी हुन्छ भित्र आउँछ है, लेन्थको एल लेख्यो बाहिर हुन्छ भित्र लेख्यो, यो जी यिनीहरू भनेको के हो मिटर पर सेकेन्ड स्क्वायर हो नि त, यति हो अम्पायर सी आएछ। अब यसलाई एमएलटीमा लेख्यौँ, एम जिरो छ, एल जिरो छ, टी मात्रै बाँकी छ, फ्रम हियर वी गेट एम इज ओन्ली वान सो एम बी इज हियर एन्ड एल इज हियर इन हियर सो एल ए प्लस सी एन्ड देन टी टी इज के हो माइनस टू सी। वी नो द्याट प्रिन्सिपल अफ होमोजिनिटी होइन, यो बोथको डाइमेन्सन के हो सुड बी इक्वल हुनुपर्छ, सो हियर एम इज एम छ सो बी इज इक्वल टु मस्ट बी इक्वल टु जिरो एन्ड एल एल जिरो इज इक्वल टु ए प्लस सी एन्ड हियर टी वान छ पावर ओके माइनस टू सी इज इक्वल टु वान भयो, बी जिरो भइहाल्यो, यो सी भनेको माइनस वान बाई टू हो, यो ए भनेको कति आउँछ, यो सी भनेको कति हो माइनस वान बाई टू, यता कति हो प्लस वान बाई टू, ए भनेको पर्छ। सो सब्स्टिट्युट द भ्यालु अफ एबिसी वेयर इन दिस एक्सप्रेसन दिस इक्वेसन वी गेट टी इज इक्वल टु के एल भनेको पावर वान बाई टू एम जिरो यति हो। अब यो गयो यसको काम छैन, यो जिरो छ भनेको वान मात्रै हो, अब यो भनेको रुट हो, यो पनि रुट तर के हो बाई तल भएको रुट हो, मिलाऊँ त्यसलाई यसरी आयो होइन, र हामी एक्सपेरिमेन्टली के भ्यालु फाइन्ड गर्छौँ टू पाई फाइन्ड गर्छौँ हो, विच इज द टाइम पिरियड अफ सिम्पल पेन्डुलम भन्छ। यसरी हामीले के हो टाइम पिरियड अफ सिम्पल पेन्डुलम के हो हामी डाइमेन्सनली के गर्यौँ डिराइभ गर्यौँ। अब नेक्स्ट छ यो एक्जामलाई एक्जामको लागि इम्पोर्टेन्ट छैन है। अब यो नेक्स्ट छ टु कन्भर्ट फ्रम वान सिस्टम टु एनदर सिस्टम भन्छ, यो इम्पोर्टेन्ट छ भनौँ। अब कन्भर्जन हेरौँ, सपोज आई ह्याभ फर्स्ट सिस्टम एन्ड सेकेन्ड सिस्टम, आई ह्याड अलरेडी टेल यु द्याट 19.3 ग्राम पर सिसी इज इक्वल टु 1900 केजी पर मिटर क्युब, यो दुईवटा एक्ज्याक्टली सेम कुरा हो, यो के भन्दाखेरि यही भन्न खोजेको टु केजी भन्नु र 2000 ग्राम भन्ने एउटै कुरो हो नि हो, यो र यो एउटै कुरो एउटै कुरो हो, यो भनेको डेन्सिटीको टर्ममा छ, यो भनेको के हो मासको टर्ममा छ। अब होइन हामीले भनौँ यहाँ यो भनेको सिजे सिस्टममा छ, यो भनेको यस सिस्टममा छ, फर्स्ट सिस्टमलाई हामीले जे पनि सिजिएस मान्दा हुन्छ या फिर जे पनि मान्दा हुन्छ, ल फर्स्ट सिस्टम हामीले मान्यौँ सेकेन्ड सिस्टम मान्यौँ। फर्स्ट सिस्टममा हेरेर न्युमेरिकल भ्यालु डिफ्रेन्स छ नि, यहाँ अर्कै न्युमेरिकल भ्यालु 19.3 छ, यहाँ के हो 19300 छ भनेको N1 भनेको न्युमेरिकल भ्यालु माने हो, N2 भनेको अर्को सिस्टम न्युमेरिकल माने। यसको युनिट हेर्नु त ग्राम पर सिएम क्युब छ, यहाँ के छ केजी पर मिटर क्युब छ, युनिट भयो वी ह्याभ, हामीले के थाहा छ भने जसरी लेखे पनि एकदम दुइटा सेम कुरा हो नि, भने म यो लेख्न सक्छु सक्छु N1 लेखेँ, U1 भनेको के हो, U1 भनेको युनिट हो, जहिले पनि युनिटलाई हामी के एमएलटीको फर्म लेख्नुपर्छ भन्ने हुन्छ नि एमएलटी हो, U1 भएर मैले M1 L1 T1 माने, यो N2 फिक्स छ, यो यसको के हुन्छ M2 L2 T2 माने। अब यसको डाइमेन्सन एबिसी छ, यसको डाइमेन्सन एबिसी डाइमेन्सन सेम हुन्छ हुन्छ, किनकि यहाँ हेर्नु त यो ग्राम पर सिएम क्यु भनेको ग्राम भनेको के हो मास हो, यसको डाइमेन्सन 1 छ,
एल कति दिएको छ? एल जिरो दिएको छ, यसको कति छ? अनि सरी, एल थ्री हो यो भनेको, माइनस थ्री हो, टाइम जिरो दिएको छ। यो पनि त्यही त हो नि, केजीको कति हो? एम भयो। यो एलको के हो? माइनस थ्री, टाइमको जिरो। डाइमेन्सन हेर, यसको ए भनेको वान छ, बी भनेको माइनस थ्री छ, र सी भनेको जिरो छ। सो के छ, दुइटामा एबिसी एबिसी सेम सेम हुन्छ, डाइमेन्सन सेम हुन्छ भनेको। त्यो सिस्टममा पनि, दुइटै सिस्टममा डाइमेन्सन सेम हुन्छ, न्युमेरिकल भ्यालु फरक हुन्छ दुइटै सिस्टममा, युनिट पनि फरक हुन्छ, तर डाइमेन्सन के हुन्छ? सेम हुन्छ। यहाँबाट एन टू भने के हो? एन वान हुन्छ, यसले डिभाइड डिभाइड गर्नु पऱ्यो नि, होइन? हो, यसरी डिभाइड गरेँ, एम वान बाई एम टू मैले गरेँ, दुइटा पावर डाइमेन्सन सेम छ अथवा पावर सेम छ एउटा लेख्न पाउँछु। यसरी मैले एन टू भनेको एन वान यो तरिकामा लेख्न सक्छु। यो हाम्रो के हो? रिक्वेट के भन्नु मलाई, फर्मुला अथवा इक्वेसन भनौँ। अब हेरौँ, अघिदेखि मैले भनेको थिएँ यो भन्नु र यो हो भन्ने म भन्दै थिएँ, अलिकति हामी हेरौँ त, हो कि होइन? कन्भर्ट डेन्सिटी अफ गोल्ड फ्रम दिस टु कहाँ अरे? यसै सिस्टम भन्छ। एक्चुअलमा यो भनेको त डेन्सिटी अफ गोल्ड पो रहेछ। यो कसरी डेन्सिटी? यो युनिट भनेको युनिटबाट थाहा हुन्छ कि यो भनेको डेन्सिटीको युनिट हो, तर यो भ्यालु भनेको गोल्डको डेन्सिटी अरे। यसलाई हामी यस सिस्टम चेन्ज गर्नु छ। वी नो डायमेन्ड। अब त्यो गर्नुभन्दा अगाडि हामीलाई के थाहा छ भने दुइटै सिस्टममा के हुन्छ? डाइमेन्सन सेम हुन्छ अथवा के पावर सेम हुन्छ। पहिले एबिसी भ्यालु थाहा हुनु पऱ्यो नि त। वी नो डाइमेन्सन अफ डेन्सिटी, डाइमेन्सन डेन्सिटीलाई रो लेखिन्छ है, एमएलटेनको यति हुन्छ। त्यहाँबाट ए भनेको वान आउँछ, बी भनेको माइनस थ्री, र सी भनेको जिरो आउँछ। यो भनेको यसआई सिस्टम हो, यो भनेको सरी, यो भनेको सिजिएस सिस्टममा दिएको छ, यो भनेको यस सिस्टममा दिएको छ। एनवान कति दिएको छ? यो न्युमेरिकल भ्यालु। एमवान के दिएको छ भनेको मास हो नि त, यो त ग्राम दिएको छ। एलकेम एम एलकेमा हुन्छ, सिएममा, टाइम के हुन्छ? सेकेन्डमा। या सिजिएस सिस्टममा टाइम त सेकेन्डमा हुन्छ नि त। यसै सिस्टम हेरौँ त, एन टू निकाल्नु पर्ने हो, एम टू के हुन्छ? केजीमा हुन्छ, एल टू मिटरमा, टी पनि सेकेन्डमा हुन्छ। अब यो एक्सप्रेसन, यो फर्मुला हेरौँ। यहाँ हामीले लेख्यौँ एनवानको भ्यालु दिइरहेको छ 19.3 दिइरहेको छ, लेख्यौँ। एम वान भनेको ग्राम हो, एम टू भनेको केजी हो, यो ए भनेको वान हो, यहाँबाट एल वान भनेको सिएम, यो भनेको मिटर, यो बी भनेको त्यो माइनस थ्री, यसरी हामी सबै लेख्छौँ। अब हामीलाई के गर्नु छ भने यो एन टू भनेको न्युमेरिकल भ्यालु हो, नम्बर हो, तर यहाँ के छ? यहाँ युनिट छ, यसलाई काट्नु पऱ्यो। मैले के गरेँ भने केजीलाई चेन्ज गरेँ, ठुलोबाट सानो चेन्ज गर्नु सजिलो हुन्छ कि मल्टिप्लाई गर्नुपर्छ है, अथवा सानोबाट ठुलो पनि गर्दा हुन्छ, जे पनि गर्दा हुन्छ, डिभाइड गर्नुपर्छ त्यो बेला। यो गरेर थाउजन्ड, यो वा केजी भनेको थाउजन्ड ग्राम हो, मिटर भनेको था यो यति सिएम हो, भयो, यो त काटिहाल्यो, यो ग्राम पनि काट्यो, यो काट्यो है, यो सेम लेख्यो, यो भने टेनको माइनस थ्री आयो, यो टेनको पावर के हो मुनि के हुन्छ? टेनको पावर माइनस टू हो नि त योमा जाँदाखेरि, अनि यहाँबाट के छ? माइनस थ्री छ भने के हो? टेनको पावर कति आयो? सिक्स आयो, यति आयो। यो भनेको यति हो, यहाँबाट यति आयो न्युमेरिकल। देयरफोर यो भ्यालु त यो न्युमेरिकल भ्यालु अनि चेन्ज भएर यतिमा चेन्ज भयो, यस्तो गाह्रो छैन। अब यहाँ ध्यान दिनु कुरा के छ भने कुनै कुनै बुकतिर के लेखेको हुन्छ भने यहाँ एम वानमा वान ग्राम लेखेको हुन्छ, वान सिएम वान सेकेन्ड लेखेको हुन्छ, अनि यहाँ वान केजी लेखेको हुन्छ, यहाँ केजी केजी लेख्दा पनि हुन्छ, वान वान लेख्दा पनि हुन्छ है, मैले लेखिनँ। त्यस्तै हेरौँ त, हामीलाई टेन इलिकलाई जुलमा चेन्ज गर्नु छ। यो जुल भनेको के हो? यो भनेको एक्चुली दुइटै के हो भनेको, यो इनर्जीको युनिट हो भन्छ, इनर्जीको के हो? युनिट हो भन्छ। र इनर्जी भन्नु र वर्क भन्नु फेरि एउटै कुरो हो नि फेरि है। सुरु हामीलाई के थाहा भयो? एबिसी थाहा हुनु पऱ्यो। डाइमेन्सन अफ वर्क भनेको यो हुन्छ, गर्न आउँछ, किनकि वर्क भनेको के हो अथवा इनर्जी भनेको के भन्दाखेरि फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि त। फोर्स भनेको एफ इजिकल टु एमए हो, डिस्प्लेसमेन्ट भनेको डिआई हो। यसको मा एमको केजी भयो, यसको मिटर पर्सेन्ट स्क्वायर भयो, यसको के हो? मिटर भयो, भनेको त्यही हो, केजी मिटर स्क्वायर पर्सेन्ट स्क्वायर हो। भनेको एमएलटी फर्म हेरौँ त, एम एउटा भयो, एल भनेको दुइटा भयो, टी भनेको माइनस टू भयो, ठिक छ। भनेको एबिसी आयो, वी हेभ, हामीसँग यो फर्मुला थियो है,
योभन्दा अगाडि मैले के अरे मिलाएर गरेको थिएँ नि, मैले यसरी सिजे सिस्टम मैले यसरी गरेको थिएँ, सिस्टम मैले यसरी लेखेको थिएँ सिजे सिस्टम भनेर, अनि यस सिस्टम यसरी लेखेको थिएँ, यो कुरा लेखेर यसरी लेखेँ, यहाँ पनि गर्दाखेरि यो लेख्नै पर्छ है। मैले चाहिँ यहाँ लेखिनँ है, एन टू भनेको यो फर्मुला हामीलाई थाहा भयो है, एमएन भनेको ग्राम केजी भएर है, सबै आउँछ, अब यो आउँछ भर्खर गरेको जस्तै यसरी चेन्ज भयो। एरिक भनेको सिजे सिस्टमको के हो, इनर्जीको युनिट रहेछ, जुल भनेको के रहेछ, यस सिस्टम रहेछ, 10 एरिक भनेको 10^-6 जुल रहेछ। भयो भयो, हामीले यो पनि सक्यौँ। अर्को छ टु फाइन्ड द डाइमेन्सन अफ कन्स्ट्यान्ट भन्छ, यो धेरै सजिलो छ है। जस्तै यसको हेरौँ त, मसँग जम्मा 3 छ है, 1, 2, 3 छ। अब यो डाइमेन्सन अफ कन्स्ट्यान्टको डाइमेन्सन फाइन्ड गर्नु भन्छ। जस्तै हामी क्युजीको एमएसडी एमएसडिटी पढ्यौँ नि, एमएसडिटी पढ्यौँ नि, पढ्यौँ, यो एस भनेको के थियो, स्पेसिफिक क्यापेसिटी थियो होइन हो। जस्तै यसको हेरौँ त, यसको डाइमेन्सन फाइन गर्ने किन सुरुमा यसलाई एक साइडमा राख्ने, जस्तै क्यु इज इक्वल टु यो हो भने एस इज इक्वल टु यु हो कि न हो। अब यहाँ हेर्ने प्रिन्सिपल अफ हब्जिटिभले के भन्छ भने, यसको डाइमेन्सन अथवा एलएसएसको डाइमेन्सन इज इक्वल टु आरएसएसको डाइमेन्सन हुन्छ हो कि होइन, हुन्छ। त्यसै कारण हामी यसको डाइमेन्सन सबै हामीलाई थाहै छ, अब यसको निस्किहाल्यो भने, किनकि यसको डाइमेन्सन र यसको डाइमेन्सन सेम हुन्छ। सो फर दिस हामीले यसको यसको सबै चाहियो नि त, सो डाइमेन्सन अफ क्यु भनेको यो हुन्छ। सक्छु लेख्न है, आउँछ हामी, डाइमेन्सन अफ यो भनेको एम भनेको यो हुन्छ, डाइमेन्सन अफ क्यु थिटा लेख्दा हुन्छ, थिटा भनेको टेम्परेचर, के लेखेको छौँ हो। एकर्डिङ टु प्रिन्सिपल अफ होमोजेनिटी डाइमेन्सन अन एलएचएस, यसको डाइमेन्सन इजिकल डाइमेन्सन आरएचएस हुन्छ। सो डाइमेन्सन अफ एस कति हुन्छ भन्दाखेरि, यसको डाइमेन्सन त हुँदैन, यो भनेको यो क्यु भनेको लेखेको छु, एम भनेको मास, टेम्परेचर भनेको के आयो, यसलाई मिलाउन आउँछ, हामीले यति निकाल्यौँ। सो यो एसको के हो, डाइमेन्सनल फर्मुला भयो है। डाइमेन्सन अफ एस आर 0 छ इन मासमा, 2 छ इन लेन्थमा, -2 छ इन टाइममा, अरू के छ, -1 छ इनका टेम्परेचरमा। अब यो आफै गर्न सक्छौँ है जीको, यो धेरैचोटि सोधेको छैन तर म गर्दिनँ है, यो धेरैचोटि सोधेको सजिलो छ, यसलाई यसरी नै गर्ने हो। अब म यो गरेछु, एच इज लेम्डा इज इक्वल टु एच बाई पी, यसलाई के भन्छ, लेम्डा लेम्डा, यसलाई डी ब्रोगली वेबलेन्थ पनि भनिन्छ, यसलाई है डी ब्रोगली वेबलेन्थ भनेको एच बाई पी, हामीलाई खासै इम्पोर्टेन्ट छैन, पछि पढिन्छ, यो केमिस्ट्रीमा नै पढ्छु। एच इज इक्वल टु यो छ भने है, एच योबाट एच भनेर निकाल्न सकिन्छ होइन, हामीलाई एचको निकाल्नु छ नि त, वी नो डाइमेन्सन अफ यो लेम, यो भनेको वेबलेन्थ भइहाल्यो, एल लेखिन्छ, वेबलेन्थको लेन्थ एल भइहाल्यो। अब डाइमेन्सन अफ पी भनेको मोमेन्टम, मोमेन्टम यति हुन्छ, मोमेन्टम थाहा छ नि, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो नि त, मासको केजी भइहाल्यो, भेलोसिटीको मिटर के हो, पर सेकेन्ड हो कि होइन हो, त्यसैले यो यसरी आयो। डाइमेन्सन अफ एज भनेको कति हुन्छ, यसको डाइमेन्सन इक्वल हुन्छ भने, यसको डाइमेन्सन कति भयो, यति भयो गरेर यति आयो, यो डाइमेन्सन इक्वेसन भयो, यसको डाइमेन्सन यो डाइमेन्सन फर्मुला भयो, डाइमेन्सन इक्वेसन यति आइहाल्यो। यहाँ हेरौँ, एउटा नोट छ है, हामीले एप्लिकेसन सबै पढिसक्यौँ है, यो माध्यमिक द मोस्ट इम्पोर्टेन्ट भनेको यो र यो इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छैन, यो घरिघरि सोधिदिन्छ, त्यति मात्रै। हामी पढेछौँ नोट 1 पढेछौँ है, यसमा रमाइलो कुरा छ, के भन्छ भने, इफ फोर्स लेन्थ एन्ड टाइम आर फन्डामेन्टल क्वान्टिटिज फाइन्ड द डाइमेन्सनल फर्मुला फर डेन्सिटी भन्छ। हामीले एमएलटी पढेको थियौँ नि, फन्डामेन्टल क्वान्टिटी मास लेन्थ टाइम पढेको थियौँ नि, अब त्यो होइन अरे, क्वेसनले नै के भन्नु भने, फोर्स लेन्थ टाइम भनेको चाहिँ 3 फन्डामेन्टल क्वान्टिटी, 3 फन्डामेन्टल क्वान्टिटी हो। अब हामी डाइमेन्सन फर्मुला निकाल्नु छ कसको, डेन्सिटीको भन्छ। सुरुमा हेर्नु, डेन्सिटी भनेको रो इजिकल टु मास बाई भोलम, हामीलाई थाहा छ। अब मास त फन्डामेन्टल क्वान्टिटी होइन, यसलाई हामी चेन्ज गर्नु पऱ्यो, कहाँ भन्दाखेरि फोर्सको टर्ममा, भोलम त हो किन, भोलम भनेको त लेन्थको क्युब हो नि त, यहाँ लेन्थ त दिइरहेछ नि त हो, मास भनेको फोर्स बाई एक्सलेसन हो कि न हो, भनेको यो एफ लेखिन्छ, यो मुनि आयो ए, यो भी यता आयो। अब यो फोर्स भनेको आयो
भी पनि आयो, ए भनेको नि के हो? ए भनेको हो, ए भनेको त मिटर पर्सेन्ट स्क्वायर हो नि त। ए लेन्थ पनि छ फन्डामेन्टल क्वान्टिटी, टाइम पनि दिइरहेको छ फन्डामेन्टली, भनेको यतिकै लेखिन्छ। डाइमेन्सन अफ एफ कति भयो? एफए हो। किन एफ लेख्यो भन्दाखेरि, किनकि एफलाई नै फोर्सलाई नै फन्डामेन्टल क्वान्टिटी भनेको छ क्वेसनले। द्याट्स वे आई हेभ रिटन हेयर हुन्छ। डाइमेन्सन अफ ए भनेको कति हो? यो भइहाल्यो। र डाइमेन्सन अफ बी भनेको एलकिब हो। सो यसको डाइमेन्सन यसको टाइम सेम हुनु पऱ्यो होइन। डाइमेन्सन अफ रो भनेको यतापट्टि हेरौँ, यसको डाइमेन्सन यो भयो, एको यो भयो, भीको यो भयो, मिलायो भयो, यति आयो हो। यो भनेको रोको डाइमेन्सनल फर्मुला हो। जुन बेला चाहिँ फन्डामेन्टल क्वान्टिटी भनेको फोर्स, लेन्थ अनि के थियो, टाइम थियो अरे, यसमा मास छैन है, क्वेसनले भनेको छ मास होइन भनेको छ। एन्ड डाइमेन्सन अफ रो आर वान इन फोर्स, माइनस फोर इन लेन्थ एन्ड टू इन टाइम भयो। नोट टूमा हेर्नु, द फोर्स एफ इज गिवन इन टर्म्स अफ टाइम भन्छ एन्ड डिस्प्लेसमेन्ट एक्स भन्छ। फोर्स भने चाहिँ के दिएको छ भन्दाखेरि टाइम र डिस्प्लेसमेन्ट टर्ममा दिएको छ, यो इक्वेसनले दिएको छ अरे। एफ इज इक्वल टू ए साइन बिएक्स प्लस सी साइन डिएक्स डिटी भनेको छ हो। जुन यो एक्स र टी भनेको, यो भनेको डिस्प्लेसमेन्ट, यो भनेको टाइम दिएको छ अरे। यसरी यो डिस्प्लेसमेन्ट र टाइम भनेको चाहिँ फङ्सन अरे, कसको, फोर्सको फङ्सनहरू हो भन्छ। अनि फाइन्ड गर्नुपर्ने छ डाइमेन्सन भन्छ, डाइमेन्सन अफ कसको, डी बाई बी भन्छ, डी बाई बीको डाइमेन्सन फाइन्ड गर्नु भन्छ। हामीलाई दिएको क्वेसन यो छ। अब एउटा कुरा यसमा के याद गर्नु पर्यो भन्दाखेरि, जुन त्यो यो साइन बिएक्स छ नि, यो बिएक्स भनेको थियो, यो बिएक्स भनेको चाहिँ यसमा के छ, डिए डिटी पनि छ, यो दुइटा भनेको डाइमेन्सन लेस क्वान्टिटीहरू हो भन्छ, डाइमेन्सन लेस फिजिकल क्वान्टिटी हो भन्छ। किनकि हेर, हामीले पढेको थियौँ नि साइन 30 पढेको थियौँ, अथवा साइन के हो 90 पढेको थियौँ, यस्तो पढ्थ्यौँ नि। यो एउटा नम्बर त हो, यसको डाइमेन्सन त हुँदैन नि त होइन। त्यसैले बिएक्स डिएक्स भनेको डाइमेन्सन लेस के रहेछ, क्वान्टिटी रहेछ अरे। सो अब के थाहा भयो भन्दाखेरि, यो पुरै बिएक्स भनेको डाइमेन्सन लेस हुँदो रहेछ, भनेको डाइमेन्सन हुँदैन रहेछ, भनेको डाइमेन्सन अफ बी के हुन्छ, इज इक्वल टू वान बाई डाइमेन्सन अफ एक्स हुँदो रहेछ। यो दुइटामा पूर्ण गरेपछि यसको भ्यालु कति, वान आउँदो रहेछ। वान भन्ने कुनै नम्बर हो नि त, जसको डाइमेन्सन हुँदैन नि त हो। मैले के भन्दाखेरि, डाइमेन्सन अफ बी इज इक्वल टू वान बाई डाइमेन्सन अफ एक्स हुनु पऱ्यो। डाइमेन्सन अफ बी र डाइमेन्सन अफ एक्स जोडेको, यसको भ्यालु के हो, कन्सटेन्ट नम्बर हुनु पऱ्यो नि त। ए डाइमेन्सन अफ बी डाइमेन्सन एक्स भनेको कुनै वान आएन, वान भनेको कुनै नम्बर होइन भयो, भनेको हामीले के निकाल्नु छ, बी निकाल्नु छ नि त। त्यसैले डाइमेन्सन अफ बी भनेको डाइमेन्सन एक्स, एक्स भनेको देखेको छ के हो, लेन्थ भन्दैछ हो, यो पर के हो, लेन्थ आयो। त्यसरी सिमिलरली डाइमेन्सन अफ डी इज इक्वल टू कति हो, वान बाई डाइमेन्सन अफ कति हो, टी हो क्या, टी भनेको टाइम हो, यसको कति, यति आयो। नाउ अब नाउ डाइमेन्सन अफ डी बाई बी, क्वेसनले यो निकाल्नु भन्छ होइन हो। यो भनेको डीको डाइमेन्सन भर्खर लेखिरहेछौँ यो हो, बीको डाइमेन्सन यो हो, अब यसलाई माथि लगाउँ त यति आयो, एमएलटी फर्म लेख्यौँ यति आयो हो। यो के अरे डाइमेन्सन के हो, डी बाई बी रहेछ। नोट थ्री हेरौँ, इफ वाई इज इक्वल टू ए प्लस बिटी प्लस सिटी स्क्वायर अरे, जहाँ वाई भनेको डिस्प्लेसमेन्ट, टी भनेको टाइम एन्ड डी भनेको के रहेछ नि, फाइन्ड डाइमेन्सन भन्छ, डी भनेको डाइमेन्सन अफ कसको, सीको, अनि युनिट अफ सी भन्छ। यो वाई भनेको डिस्प्लेसमेन्ट, टी भनेको टाइम दिएको छ भने यो सीको डाइमेन्सन फाइन गर अनि युनिट फाइन गर भन्छ। मैले भनिसकेको थिएँ है अगाडि, मैले के पढाएको थिएँ भन्दाखेरि, यानि यहाँ यो ए भन्ने जनावर र बिटी भन्ने जनावर एड भइरहेको छ, त्यति मात्रै हो र सिटिसको जनावर भने सेफ रहेछ। कुन बेला यो एड हुन्छ भने, जब एको डाइमेन्सन यसको डाइमेन्सन यसको डाइमेन्सन सेम हुनु पऱ्यो, सेम सेम डाइमेन्सन भएमा मात्रै त्यो एड हुन्छ, मैले भनेको थिएँ अगाडि क्लासमा। यो भन्दा जस्ट एक स्टेप अगाडि क्लासमा, अब हेर्नु यो सी र टिसको मल्टिप्लाई छ नि, डाइमेन्सन इक्वल नहुँदा मल्टिप्लाई हुन्छ, जसोसुकै क्वान्टिटीको डाइमेन्सन इक्वल मल्टिप्लाई हुन्छ, तर कस्तो कस्तो क्वान्टिटी एड हुन्छ जसको डाइमेन्सन सेम सेम हुनु पऱ्यो, भनेको के हो, यसको एको डाइमेन्सन र बिटीको डाइमेन्सन र सिटिसको डाइमेन्सन सेम हुन्छ, र त्यो कुनसँग इक्वल हुन्छ, यु वाईसँग इक्वल हुन्छ भन्छ, भने मतलब वाईको डाइमेन्सन र एको डाइमेन्सन भनेको कुरा एउटै रहेछ, इक्वल हुन्छ, अथवा वाईको डाइमेन्सन र बिटीको डाइमेन्सन सेम हुन्छ, अर वाईको डाइमेन्सन सिटी स्क्वायरको डाइमेन्सन सेम हुन्छ। र के पनि थाहा हो भन्दाखेरि चाहिँ,
ए को डाइमेन्सन र बिटीको डाइमेन्सन भने सेम हुन्छ, ए को डाइमेन्सन र सिटी स्क्वायर डाइमेन्सन सेम हुन्छ, अथवा बिटी र सिटी स्क्वायर डाइमेन्सन सेम हुन्छ। वी ह्याभ हामीलाई सी निकाल्नु छ, हामीले तार गर्नु परेको नि त। डाइमेन्सन अफ वाई इज इक्वल टु डाइमेन्सन अफ सिटी स्क्वायर सकिन्छ नि, सक्छौ। यसको डाइमेन्सन यसको डाइमेन्सन स्क्वायर दुइटाको डाइमेन्सन सेम सेम हुन्छ, फेरि जोडेर त्यही त आउँछ नि, सेम डाइमेन्सन आउँछ नि, होइन। मैले यो भनेको चाहिँ 10 मिटर होला, यो भने कति हो 5 मिटर होला, यो भने कति हो 50 मिटर होला, सबै एड गरौँ त कति हो 30 मिटर। अन्तिमै सबै एउटा डाइमेन्सन मिटर त हो नि, होइन, यो पनि मिटर त हो नि, होइन, यसरी छ सिटी स्क्वायर। अब डाइमेन्सन सिटी स्क्वायर भनेको त डाइमेन्सन अफ सी क्रस डाइमेन्सन सिटी स्क्वायर हो नि त, दुइटाको डाइमेन्सन मल्टिप्लाई राखेको हो नि त इन्डिभिजुअली। हामीले निकाल्नु पर्ने टार्गेट त सी हो नि त हाम्रो, होइन। डाइमेन्सन अफ सी भनेको त डाइमेन्सन अफ वाई डिभाइडेड डाइमेन्सन अफ सिटी स्क्वायर हो नि त, हो। यो वाईको भ्यालु दिएकै छ, यो यसको नि हेरेँ। डाइमेन्सन अफ टी भनेको त टी हो एक्चुअलमा, स्क्वायर गयो टी स्क्वायर बनाइदियो। अब एमएलटीलाई माथि लग्यो यस्तो आयो, एमएलटीमा यस्तो लेख्यो। सो डाइमेन्सन अफ सी आरके 0 छ, मासमा 1 छ, लेन्थमा माइनस यु छ, टाइममा, युनिट कति भयो यहाँ नै युनिट, यो भनेको मिटर हो, यो पर सेकेन्ड स्क्वायर, मिटर पर सेकेन्ड स्क्वायर भन्छ, यो भनेको एक्सलरेसन जस्तै रहेछ। सी भनेको रहेछ एक्सलरेसन जस्तै रहेछ, सी भनेको एक्सलरेसन जस्तै रहेछ।